एक जित्ता मकाई पांच रुपये पैसा सम्म उठाएर यो पितेलाई सञ्चालन गर्दै अहिले यो स्थितिमा आएको छ हाम्रो सौभाग्य हो। धान मात्रै भएर के गर्ने, यो धानलाई पनि त्यतिकै कसैको चाहिँ कुहेर पनि जान्छ हरेक हुन्छ। जबसम्म यो स्कुल रहन्छ, जबसम्म रात दिन रहन्छ, त्यो रहिरहन्छ। ए यता पनि थुप्रै पाहुनाहरू हुनुहुँदो रहेछ त, बिस्कुट पाउनु भयो ए ल अर्को चोटि अलिक फुर्तीले नान्नु पर्यो है, ब्रिङ ब्रुङ नार मिठो रहेछ बिस्कुट तर। हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। ओ सायाङ राई यता परेछ, सायाङ राई त आहारे अब त सीमा ए मितु नि कहीँ कहाँ भ्यानी खाँदै उसे क्या के गरेको छ तिम्रो सायाङ चाहिँ यहाँ के गरेर आएको यार ए ए के गर्दैछ त केटा रानी जाम टिपेर आएछ सानो दिमा सायाङ ल म गएँ है स्कुल लाम्बे धामी परेछ सीमाको चाहिँ हस्। अनि स्कुलमा चाहिँ आज के स्पेसल प्रोग्राम छ भन्दाखेरि चाहिँ त्यहाँ अब बैठक पनि थियो होला हिजो, अनि अरू चाहिँ के भन्दा पनि हाम्रो काकाहरू हुनुहुन्छ, दुई तिनजना हुनुहुन्छ काकाहरू, उहाँहरूले चाहिँ अक्षयकोष खडा गर्ने अरे क्या यो स्कुलमा। अनि बोलाउनु भयो, आउनु भयो, तँ झर्नै तलतिर भन्नुभएको थियो, त्यही भएर झर्दैछु म पनि स्कुल, बल पनि खेल्दो रहेछ होइन, अक्षयकोष खडा गर्ने अरे। अनि लगभग 4.5 लाखको कि कति रकम दिने अरे उहाँहरूले स्कुललाई, अनि त्यो चाहिँ रकम चाहिँ उहाँहरूले स्कुलले चाहिँ के गर्ने भन्दाखेरि 20 स्टुडेन्टको लागि छात्रवृत्तिको रूपमा होइन वर्षैपछि त्योबाट आउने ब्याज चाहिँ छात्रवृत्ति होइन जस्तै पुरस्कार होइन त्यहाँ जेन्दार स्टुडेन्ट लगायत अब रेगुलर आउने स्टुडेन्ट अनि त्यसै गरी अनुशासित स्टुडेन्टलाई छानेर चाहिँ वर्षमा पुरस्कृत गर्ने त्यसकै रकमले भनेर भन्नुभयो रहेछ, त्यही भएर त्यसको लागि अक्षयकोष उहाँले खडा गर्नुहुने अरे। आज औपचारिक कार्यक्रमै हुने होला मेरो विचारमा, औपचारिकै होला कार्यक्रम गर्ने रहेछ आज। यहाँ झर्दैछु स्कुलमा चाहिँ पुरै भलिबल खेल्दैछ युवाहरू, को को हो पुरै मास्टरहरू पनि खेल्दो रहेछ, स्कुल चाहिँ खत्रै देखिरहेछ है। हाम्रो दिमा चाहिँ भलिबल हेर्न आइहालेछ फेरि सायाङसित मेरो पछि ल त सुन, अहिले चाहिँ म यहाँ ग्राउन्डमा आइपुगेको छु, ट्याक्कै यता भलिबलहरू खेल्दै हुनुहुन्छ स्टुडेन्ट लगायत टिचरहरू सम्पूर्ण अभिभावकको भेला भएर। अनि त्यसै गरी यहाँ हामीले हाम्रो काकाहरू चाहिँ यहाँ राखिदिएको छु, म उहाँहरूको नामहरू सबै सम्पूर्ण परिचय उहाँहरूकै मुखबाट म तपाईँलाई सुनाउँछु होइन। अनि हाम्रो दिपा पनि हुनुहुन्छ यहाँ, म चाहिँ सबै भाइ सबैभन्दा कान्छा भाइ, नाम चाहिँ लोकमणि भन्छ तर नाम मेरो भैरे राई नै, लोकमणि है नाम चाहिँ तर भैरे भनेर चिनिन्छ स्पेसली चाहिँ होइन। अनि यता काकाको मेरो म चाहिँ मन्त्रीध्वज स्वर्गीय मन्त्रीध्वज राईको कान ठुलो कान्छा छोरा हो, मेरो नाम चन्द्रभक्त राई हो। म साइला छोरा हो, मेरो नाम चाहिँ ध्यानबहादुर राई, ध्यानबहादुर राई नि त हजुर, यता त हाम्रो शिवराज राई चिनिहाल्नुहुन्छ, शिवराज राई हो। अनि यता हाम्रो काकाको नाम मेरो चाहिँ दुर्गाप्रसाद राई हो, दुर्गाप्रसाद सबभन्दा कान्छ त यहाँ पो है, म त जेठा सानो जेठा ल आज मलाई पनि यहीँ निम्तो गर्नुभयो होइन तपाईँहरूले, खास के रहेछ आज स्कुलमा होइन, मैले पनि राम्रोसँग विस्तृत रूपमा जानकारी पाएको छुइनँ र हाम्रो भ्युअर्सहरूलाई पनि बताइदिनु भयो ल यहाँ को बोल्नुहुन्छ यहाँ काको बोल्नुहुन्छ ल सब भनिदिनु पऱ्यो यो सबै विषयमा चाहिँ। आज यहाँ हामी स्कुलमा एकत्रित हुनुको मुख्य कारण चाहिँ स्वर्गीय आमा बुबाहरूको स्मरणको लागि स्कुल, यो हाम्रो गौरी पञ्चकन्या स्कुल सुम्दे गाउँको बहुत पुरानो स्कुल हो, हामीले अध्ययन पनि यहीँबाट गरेका हौँ, हाम्रो बाल यो स्कुलबाट हामीले जे जति पनि सिकेका
र हामीले आर्जन गरेको ज्ञानबाट नै हामी अहिले जीवन यापन गरिरहेका छौँ यसले गर्दाखेरि स्वर्गीय आमा बुबाहरूको नाममा हामीले 450,000 राशिको चाहिँ अक्षय कोष स्थापना गर्नका लागि यहाँ भेला भएका छौँ र यहाँको जो सञ्चालक समिति हेमकुमार राईज्यू र हाम्रो यहाँको हेड सर हरिकुमार राईज्यूले धेरै मद्दत गर्नुभएको छ हामी यसमा आभारी छौँ अरू बाँकी कुरा दाजु म धन्यवाद ल यहाँ त हाम्रो काका बोल्ने भन्ने हुनुहुन्थ्यो धन्यवाद केदार भाइ छोरालाई हाम्रो चाहिँ जो हाम्रो भाइले राखिसक्नु भएको छ कुरा हामीले जति पनि शिक्षा आर्जन गऱ्यौँ हामीले यही स्कुलबाट हामी 28-29 सालतिर चाहिँ हामी त्यतिखेर 3 क्लाससम्मको मात्रै थियो त्यही 3 क्लास हामीले पढियो त्यही शिक्षाले अहिलेसम्म हाम्रो जीवनयापन गर्दै आइरहेको छौँ र हामी देश परदेश कमाउनु जाने क्रममा हामी केही परदेशी जस्तो पनि भयौँ र हाम्रो यहाँको सबै हाम्रो दाजुभाइ मामा मावाली घर जग्गा जमिन सबै यहीँ छ र अहिले हामीले चाहिँ एउटा के कुरोले हामीलाई चाहिँ अलिकति बाबुआमाको नाममा केही गरौँ भन्ने चाहिँ हाम्रो दाजुभाइको बिचमा सरसल्लाह भयो बाबुआमाको नाममा एउटा अक्षय कोष राखिदिउँ यो स्कुलमा र त्यो अक्षय कोष चाहिँ आजीवन जबसम्म यो स्कुल रहन्छ जबसम्म रात दिन रहन्छ त्यो रहिरहन्छ र पछि पनि हाम्रो कुनै हाम्रो सन्ततिले पनि दाबी गर्ने छैन छैन त्यसको लागि चाहिँ हामीले एउटा इतिहास बाबुआमाको नाममा राख्दैछौँ र प्रत्येक वर्ष यो पुरस्कार वितरण गर्दाखेरि हाम्रो बाबुआमा लगायतका हाम्रो पनि सम्झना आइरहोस् हाम्रो गाउँले दाजुभाइ दिदीबहिनी हाम्रो सबै मामा मावालीहरू सबैको चाहिँ एउटा चाहिँ मनमा रहिरहोस् भनेर हामीले चाहिँ यो कार्य गर्नको लागि हामीले आज गाउँका सबै दाजुभाइ मामा मावाली सबैलाई हामीले निमन्त्रणा गरेको छौँ बाँकी केही कुरा हुनुहुन्छ भने हाम्रो मामा परशुराम राईको छोरा यो स्कुलको संस्थापक यो स्कुललाई यहाँसम्म ल्याउनुको लागि हाम्रो मामाको ठुलो भूमिका छ र उहाँको छोरा हाम्रो दाजु एक मात्रै हुनुहुन्छ उहाँले पनि आज अगाडिसम्म यो स्कुलमा ठुलो योगदान गर्नुभएको छ बाँकी केही कुरा हाम्रो दाजुले पनि राख्नुहुनेछ भन्दै मेरो भनाइ यहाँ अन्त गर्छु धन्यवाद ल के दीपक के भन्न चाहनुहुन्छ ठिकै छ यसमा म चाहिँ के भन्न चाहन्छु भने एउटा यो विद्यालय भनेको 2021 सालको एउटा स्थापना हो हाम्रो बुबा परशुरामले राईले चाहिँ यो स्थापना गर्नुभयो यो भूमि चाहिँ रणबहादुर राईले दिनुभयो रणबहादुर राईबाट उहाँले प्राप्त गरिसकेपछि यो विद्यालयको एउटा सानोतिनो होइन जग्गा पास गर्नुभयो यसमा यो विद्यालय पहिला त तल इन्द्रमणि राईको घरमा एउटा सानो कटेरो थियो कटेरोमा चलाउँदै गर्दा एउटा टेडाडा हुँदै अहिले चाहिँ यो विद्यालयमा ल्याउनुको एउटा ठुलो भूमिका चाहिँ हाम्रो बुबा परशुराम राईले गर्नुभएको थियो अनि यसमा अहिले उहाँकै सम्झनामा उहाँको परशुराम राईको बहिनी ठुली र बहिनी कान्छी बहिनी दुईजनाको एउटा सुपुत्रहरू हाम्रो भाइहरूले उहाँको एउटा अक्षय कोष खडा गर्नुको लागि पहिला पनि अलिकति कुराकानी गरिरहनु भएको थियो यसपालि चाहिँ एउटा संयोगले गर्दाखेरि उहाँको एउटा जमघाट पनि हुनुभयो पञ्च भाइको एउटा गठनभित्रको एउटा उहाँहरूले गर्नुभयो यो धन्यवाद छ यसै गरी उहाँले जो गर्नुभएको छ यसमा यो विद्यालयमा यो छात्र छात्राहरू विद्यार्थीहरूलाई पनि एउटा सौभाग्य हौसिला बढ्छ कि भन्ने एउटा चाहना हो यसमा बसाइँ सरहले गर्दाखेरि विद्यार्थीहरू पनि धेरै घट्दै गएको हुनाले यो अक्षय कोषले चाहिँ अलिकति मानवबोल बढ्छ कि भन्ने एउटा आशा राखेको छौँ यसले गर्दाखेरि अझै यो बढ्दै जाओस् अरूले पनि यो सिक्छ कि भन्ने कुरो मन भएदेखि हरेक हुँदोरहेछ धन मात्रै भएर के गर्ने यो धनलाई पनि त्यतिकै कसैको चाहिँ कुहेर पनि जान्छ हरेक हुन्छ भन्ने कुरो बुढापाकाको एउटा आहना अनुसार अहिले उहाँहरूको मन थियो र धन पनि पुग्यो होइन 4.5 लाखको एउटा
उहाँहरुले अझै कोष खडा गर्न दिनु भएको भन्नु हुँदै छ धन्यवाद अब यसैले चाहिँ मैले के भन्न चाहे भने अघि अब उहाँहरु बोलिरहनु भएको छ अब म पनि यहाँको पुरानो विद्यार्थी अनि उहाँहरु काकाहरु पनि सबै जना यहाँकै विद्यार्थी हुनु भएको छ अनि उहाँ यहाँकै बासिन्दा हो तर अहिले उहाँ चाहिँ कार्यव्यस्तताले अथवा परदेशी अब जीवन निर्वाह गर्नको लागि परदेशी पर्दाखेरि अब उतैतिर बसेसरेस गर्नुभयो र अहिले उहाँहरु कहाँ कहाँ बस्दै हुनुहुन्छ अहिले तपाईँहरू कता कता बस्नुहुन्छ अहिले के गर्दै हुनुहुन्छ त हाम्रो यता काका मेरो अहिलेको फिलहालको बसोबास चाहिँ बुटोल आठ सुक्खा नगरमा बस्छु बुटोल है त सानोतिनो व्यवसाय छ व्यवसाय गर्दै बस्नुहुन्छ भएको छ नि हाम्रो काका म चाहिँ अहिले सुनसरी धरान 13 नम्बर वार्डमा बसोबास छु यो हाम्रो त्यहाँको बसोबास स्थापना गर्नु पनि हाम्रो रहर होइन बाध्यता हो हामीलाई यो गाउँको बहुत माया छ यो डाँडाको यो वन जङ्गल साथीभाइ इष्टमित्र दरदाज भएको हामीलाई बहुत प्रेरणा छ र हामी हमेसा याद गर्नेछौँ त्यसले गर्दाखेरि हामी यो कार्यक्रमलाई पनि आयोजना गरेका छौँ र यता हाम्रो काका अहिले कता हुनुहुन्छ म चाहिँ मोरङ मोरङमा हुनुहुन्छ विराट चोक वार्ड नम्बर 9 ल अहिले चाहिँ अनि यता हाम्रो काका त गाउँमै हुनुहुन्छ उहाँ पनि केही अगाडि मात्रै गाउँ आउनु भएको उहाँ अब वैदेशिक रोजगारमा पनि त अनि अहिले यहाँ त थपिनु भएको छ यता हाम्रो बडेमाहरू काकीहरू हुनुहुन्छ यता हाम्रो काकी हुनुहुन्छ के नाम के हो तपाईँको भनिदिनु हाम्रो काकी यता यता चाहिँ काकी हुनुहुन्छ हजुर यता चाहिँ उहाँको मम्मी उसको मम्मी नाम मेरो नाम विजय कुमार विजय कुमारी यता हाम्रो दिमा हुनुहुन्छ दिमा माइली ठुली ठुली यता माइली यो अनुङ्गा नि चन्द्र कुमारी राई नि त यता हाम्रो दिमा मेरो चाहिँ भीमेश्वरी राई भीमेश्वरी राई यता चाहिँ हाम्रो दिमा ठुली हो हाम्रो दिपहरू चाहिँ हुनुहुन्न दुईजनाको अहिले उहाँहरूको चाहिँ होइन यता त हाम्रो काकी भइहाल्नु भयो ल धन्यवाद तपाईँहरू सम्पूर्णलाई ल स्पेसल्ली धेरै धेरै धन्यवाद हाम्रो काकाहरूलाई अब यसरी सम्झेर आइदिनु भयो गाउँको विद्यालयलाई विद्यालय सम्झेर होइन विद्यालयको लागि भनेर उहाँले केही रकम छुट्याउनु भयो होइन अक्षय कोष खडा गर्नको लागि आइपुग्नु भयो होइन अब धेरै भिडियो लामो भइसक्यो म थोरै थोरै छोटकरीमा तपाईँहरूले भित्रको के इन्भाइरोमेन्टहरू देखाउँछु होइन अब भित्र के गर्नुहुन्छ के बोल्नुहुन्छ भन्दा पनि अब के गर्नुहुन्छ ल अब चाहिँ कार्यक्रम सञ्चालन हुनलाई रेडी हुँदैछ यहाँ सबै कुर्सीहरू राख्दै हुनुहुन्छ टेबलहरू होइन फुलमाला जस्तै अब सम्मानको लागि रानी चाप यहाँ चाहिँ फुलमालाहरू छान्दै हुनुहुन्छ पुरै हाम्रो यहाँ स्कुलको मिसहरूले होइन ल म चाहिँ अलिअलि माथि तल आएको छु कार्यक्रम सञ्चालन हुनु आइरहेको थियो तर यहाँ ब्याट्री चाहिएको छ माइकमा सो ब्याट्री लिनु गएको छ माथि त्यहाँबाट अड्किराखेको छ यति हो मान्छे आज सायद जम्मा खासै हुँदैन जस्तो गाउँघरमा यस्तै हो कि सबै आफ्नो आफ्नो काममा बिजी आज फेरि निम्तै निम्तो सम्झनामा विद्यालय अक्षय कोष हस्तान्तरण गर्ने कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थितहरूलाई एकमुष्ट हाम्रो विद्यालयको तर्फबाट र मेरो तर्फबाट नमस्कार भन्दै यस कार्यक्रमलाई अब म अगाडि बढाउन चाहन्छु सबैभन्दा यस कार्यक्रमलाई कार्यक्रमको सभापतिको आवश्यकता पर्दछ सभापतिको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि यस स्वर्गीय मन्त्री ध्वजका छोरा ध्यानबहादुर राई अथवा समाजसेवीलाई आफ्नो सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र ताली बजाइदिनु होला कृपया प्रमुख अतिथि बिर्काजीलाई ज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु हाम्रो विषयहरूले फुलमाला लगाइदिनु हुन अनुरोध गर्दछु विशेष अतिथि कविलासगढी गाउँपालिका वडा नम्बर 1 अध्यक्ष ज्यूलाई निर कुमार ज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु भाइराज राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु हलै माला ताली बजाइदिनु होला कृपया विशेष अतिथि पूर्व जिल्ला समन्वय सदस्य हरिराम राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी गौरी पञ्चकन्या आधारभूत विद्यालयका दिवेश अध्यक्ष हेमकुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु
यसैगरी गौरी पञ्चकन्ने विद्यालयकै प्र हरि कुमार राईजीलाई पनि अतिथिको आसन ग्रहण गर्दिनको लागि हार्दिक आग्रह गर्दछु आजको हाम्रो डोनरहरु हुनुहुन्छ उहाँहरु जो हामीलाई अक्षय कोषको निमित्त सहयोग गर्नु भएको छ उहाँहरुलाई म सरस्वती उहाँको अतिथि आसन ग्रहण विशेष अतिथिको आसन ग्रहण गराउन चाहन्छु चन्द्रभक्त राई अतिथिको आसन ग्रहण गर्दिनको लागि हार्दिक आग्रह गर्दछु शशिकला राई हाम्रो चन्द्रभक्त राईको श्रीमती हुनुहुन्छ उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्दिनको लागि हार्दिक आग्रह गर्दछु भैरी राईलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्दिनको लागि हार्दिक आग्रह गर्दछु हाम्रो स्वर्गीय मन्त्री ध्वजको बुहारी हुनुहुन्छ उहाँ चन्द्रकुमारी राईलाई पनि अतिथिको आसन ग्रहण गर्दिनको लागि हार्दिक आग्रह गर्दछु मैले यसै गरी सरस्वती अगाडि बढाएँ बुहारी हुनुहुन्छ उहाँ मृतकको भीमसरी राई योलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु आमा भनेर टिपाउनु भएको छ विजय कुमारी राई ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु मैले सरस्वती अगाडि बढाएँ माला लगाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी इन्द्रलक्ष्मी राईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु छोरी हुनुहुन्छ टिकासरी राई उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु त्यसै गरी रोहित राईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु हाम्रो डोनरहरू अथवा हामीलाई अक्षय कोषको निमित्त सहयोग गर्नुहुने उहाँहरूको कसैको नाम छुटेको छ भने कृपया हामीलाई अगाडि मलाई अगाडि सुनाइदिनुको लागि हार्दिक आग्रह गर्दछु ल कार्यक्रम आसन ग्रहण गर्ने कार्य चलिरहेको छ एकछिन बोल्ने कार्य काम एकछिन हुन्छ होला होइन धेरै लामो भिडियो हुन्छ त्यही भएर म त्यति धेरै सुट गर्दिनँ है सर्टकट सर्टकट लान्छु चट लाएर हामी सबैजना उठेर राष्ट्रिय गान गाउँदैछौँ उठेर आफ्नो साथबाट त्यसै गरी हाम्रो अघिदेखि यहाँ अगाडि क्यामेरा बिर्सिराख्नु भएको छ यहाँ सबैजनाको यहाँ हाम्रो क्यामेरा चाहिँ क्यामेरामा हाम्रो अनरहरू कैद गरिराख्नु भएको छ हाम्रो केदार सञ्चारकर्मी केदार राईज्यूले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु अगाडि आएर भूषण राई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु सदस्य सुदीप राई यसले पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी मणिराम राई यसले पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु धन्यवाद सञ्चालकज्यू साथै आजका यस अक्षय कोष स्मारिका कार्यक्रमका आयोजक तथा सभापति दाजु ध्यानबहादुर राईज्यू र आजको प्रमुख अतिथि लामो समयदेखि राजनीतिक यात्रामा लागिरहनुहुने क्रियाशील युवा नेता र वर्तमान किराँत सम्पङ राई जुमलेखा नेपालका केन्द्रीय अध्यक्ष दिलकाजी राईज्यू र विशेष अतिथि केविलासगढी गाउँपालिका वार्ड नम्बर एकका जनप्रतिनिधि अध्यक्ष वीर कुमार राईज्यू त्यसले गर्दा म समग्रमा एकमुष्ट
सबैमा स्वागत गर्न चाहन्छु हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आफ्नो अमूल्य समयहरूलाई खातिर राख्दै उपस्थित भएर यहाँ शोभा बढाइदिनु भएकोमा सम्पूर्ण आफन्तजनहरूमा कृतज्ञता आभार व्यक्त गर्दै हार्दिक सम्मान स्वागत प्रदान गर्न चाहन्छु स्वागतम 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 अहिले हामी नयाँ जमानामा आइसकेका छौँ र जाँदैछौँ र यात्रा गर्दैछौँ हामी यति समूहमा विभाजित छौँ र विभाजित छौँ र पनि हामी परेको खण्डमा एकत्रित छौँ यो गर्वको कुरा हो र हाम्रो स्वर्गीय आमा बुबाहरूको स्मरणको लागि हामीले 4,50,000 रुपियाँ यस गौरी पञ्चकन्ने स्कुलमा विभाजित गरेर यस्तो यस्तै स्कुलबाट हामीले पनि केही ज्ञान आर्जन गरेका हौँ र कहीँ कहीँ कुनै ठाउँमा हिँडुल गर्दाखेरि साथीभाइहरूले सोध्छन् र कुनै वार्ताहरू कुनै गफसफहरू हुँदाखेरि यस्तै अन्तर्वार्ता हुँदाखेरि तपाईँहरू कति पढ्नु भएको भनेर भन्नुहुन्छ हाम्रो गाउँमा भएको जति शिक्षा सबै सर्किदिएको सबै पढेको हाम्रो पालामा 3 क्लास थियो 3 क्लास सबै पढेको अन्त स्कुलमा गएर अध्ययन गर्ने हामीले अवसर थिएन त्यसले गर्दाखेरि यसै 3 क्लासले हामी जीवनयापन गरिरहेका छौँ र चलिरहेका छौँ अब आउने युवाहरूलाई चाहिँ अवसर छ आज हाम्रो स्मरण कार्यक्रम हो र राजनीतिको कुरा नगरिकन अब धेरै कुरा मैले भन्न जरुरत सम्झिन र यति भन्दै मेरो यो स्वागत मन्तव्यलाई यहीँ राख्न चाहन्छु स्वागतम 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 धन्यवाद स्वर्गीय मन्त्री दोज राईको छोरा चन्द्रभक्त राईज्यूले चाहिँ आफ्नो स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ यहाँ सबैजनाले सुनिसक्नु भएको छ 4,50,000 बराबरको रकम चाहिँ हामीलाई स्कुललाई सहयोग हामी सबैलाई स्कुललाई सहयोग गर्नुभएको छ आज यो अचेकोस कार्यक्रम भइरहँदाखेरि आजको एउटा कार्यक्रम हाम्रो दिपाले भाषण गरेको सुन्नुभएको थिएन होला सुन्नु चाहिँ बोल्दैन भन्नुहुन्छ नि त प्रायः जस्तो भिडियोमा सोझो भन्नुहुन्छ अलिक बोलेको सुन्नु है अब बोल्दै हुनुहुन्छ दिपा बर व्याकरण यता पनि माला हाम्रो केन्द्रीय महाधिवेशन प्रतिनिधि हाम्रो इन्टेलेक्ट पढेछौ सकल सबैमा एकमुष्टमा म हार्दिक नमस्कार गर्न चाहन्छु र गौरी पञ्चकन्ने विद्यालयको एउटा हाम्रो एउटा भाग्यशाली एउटा कार्यक्रम जस्तो पनि लाग्छ यसैले गर्दाखेरि यो 2021 सालको एउटा स्थापना हो दैव संयोग यही कार्यक्रममा अच्छे कोष खडा गर्नुको निमित्त हाम्रो आजको सभापति हाम्रो ज्ञानबहादुर राईले योभन्दा पहिलादेखि सल्लाह गरिराख्नु भएको थियो हामी अच्छे कोष खडा गर्ने हाम्रो विचार छ दाइ भनेर यो 2021 सालमा स्थापना भइरहँदाखेरि उहाँको बुवा मन्त्री ध्वज पनि एउटा एकको समितिमा हुनुहुन्थ्यो त्यति बेलाको एउटा 8 क्लास पढ्नेसम्म यहाँ विद्यालयमा शिक्षक ल्याउनलाई गाह्रो थियो र लामाखुको एउटा श्रीराम राई भन्ने चाहिँ 8 क्लास पढ्ने लिएर यहाँ चाहिँ एक जुत्ता मकाई 5 रुपियाँ पैसासम्म उठाएर यो विद्यालय सञ्चालन गर्दै अहिले यो स्थितिमा आएको छ हाम्रो सौभाग्य हो सबैमा यस्तै गरी उत्साह बढोस् भनेर उहाँले हिम्मत गरेको खण्डमा अझै पनि हाम्रो भाइ आजको सभापतिज्यूले के भन्नुभएको छ भने अझै पनि हामी 6,00,000 पुर्याउँछु भन्ने उहाँको हिम्मत छ धन मात्रै भएर भएन एउटा मन मन हुनुपर्छ भन्ने एउटा महसुस गरेर उहाँको मन थियो एउटा भगवान्ले पुर्याए आज भन्ने एउटा महसुस साथ अझै पनि उहाँको मनचिन्ते सोफते पुगोस् यो एउटा धर्मको लागि उहाँले गरेको खण्डमा सबैले यता डान्सर रेडी भइसकेको हो डान्स गर्नुलाई कुन गीतमा गर्ने हो
ए खै अरु पार्टनर दुई जना मात्रै अरु पनि दुई जना मात्रै हजुर ए ल दीपाले बोलिसक्नु भो अब डान्सको पालो डान्सको गीतको रे अब डान्स हेर्ने कार्यक्रम पर्दैछ सांस्कृतिक कार्यक्रम रहेछ मेरो माया नौ डाँडा पारी भन्ने गीतमा आयोजक कपीराइटको कारणले गर्दाखेरि म के अब थोरै सुरुमा अलिकति मात्रै बस्छु त्यसपछि म म्युट गर्दिन्छु हेर्दिनु अहिले चाहिँ नाचिसक्नु भयो बहिनीहरू दुईजना बहिनीहरू मजाले नाच्नु भयो तर मैले पुरै देखाउन सकिनँ त्यसको लागि चाहिँ हामी प्रति चाहन्छु किनभने कपीराइटको समस्याले गर्दाखेरि होइन अब पुरै गीतै बजाउनु पर्ने हुन्छ गीत अब कपीराइट हुन्छ नि त र पहिलो चरण मेरो आदरणीय ससुरालीहरूले यहाँनिर यो विद्यालयको हितको निम्ति यो विद्यालयको प्रगतिको निम्ति यो विद्यालयको शैक्षिक गुणस्तर विस्तार गर्नका निम्ति चाहिँ अक्षयको यहाँले आफ्नो स्वर्गीय आमा बुबाको निम्ति यहाँहरूले मोटामोटी 450,000 आघिको वक्ताहरूले पनि बोलिसक्नु भएको छ आर्थिकले मानिसलाई कहिले पनि सम्बन्धतामूलकमा पुर्याउँदैन मान्छेको सबैभन्दा विचार ठुलो हुन्छ यो विचार भनेको मलाई चन्चुने विचार जस्तो लाग्दैन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ चाहिँ फेरि नृत्य हुँदैछ सानो हाम्रो भान्जी रहेछ होइन थाहा थिएन मलाई सानो भान्जी नाच्ने रेडी हुँदैछ सानै बुनु नाचिरहेको छ नि हाम्रो चाहिँ भान्जी पर्छ मेरो चाहिँ होइन अहिले त्यसपछि अरू कार्यक्रम होला सानो मान्छे नाचेकै राम्रो देख्दो रहेछ क्या क्युट देख्ने क्या है यहाँका विद्यालय व्यवस्थापन समिति पिटिएका संयोजक सदस्यज्यूहरू र यहाँका जनप्रतिनिधि लगायत यहाँका अभिभावक र सरकारवालाहरू बसेर हामीले विशेष उहाँहरूकै सल्लाह बमोजिम हामीले बैठक बसी केही निर्णयहरू गरेका छौँ सृजनशील युवा क्लब यो युवा क्लबसँग हामीले केही सहकार्य गरेर त्यो रकम चाहिँ हामीले एक वर्षको लागि सैकडा वार्षिक सैकडा 12% दरले हामीले दिने भनेर सहकार्य गरेका छौँ फेरि पनि एउटा नृत्य रहेछ एउटा नृत्यपछि फेरि कार्यक्रम निरन्तर अगाडि बढ्ने कुरो छ होइन अलिकति अब मनोरञ्जन पनि दिनु पऱ्यो नि त हेर्नेहरूलाई अलिकति भाषण सुन्दा सुन्दा वाक्कै लागिरहेको हुन्छ अरूभन्दा पनि अलिक विद्यार्थीहरूले चाहिँ यस्तै मन पराउनु हुन्छ कि अब ठुल्ठुलो अभिभावकहरूले चाहिँ छिटो भाषण गरेर छिटो कार्यक्रम सकिहाल्नु पाइ हुन्थ्यो भन्ने हुन्छ नृत्यतिर खासै चासो हुँदैन अब भर्खरकोहरूलाई चाहिँ फेरि नृत्य मनपर्छ त्यही भएर नृत्य पनि राखेको रहेछ बसेर रमाइलो भइरहेछ गीत गाएर नाच्नु त अगाडि बसेर हेर्नु त ऊपर अगाडि गर कसलाई खुसी गर युवा
शास्त्रा ये सांभरो साबी बोर नंबर सात का युवा बायरु अथवा दायरु नुनसारे जा वहाँ लाई यूरो कम सही की चलाऊं साऊं की आमी समय को लगी आज जिम्मा लिंचाऊं बनने योटा निष्कर्ष अपनी निकालने वाला कैसे भागो लेकर द खेर में योग विद्यालय को सात सही रंग रूप में गाड़ी बढ़ाऊंगा को लगी और सब बंदा पहला अभिभावक शिक्षक व्यवस्थापन समिति तेज पिछाड़ी विद्यार्थीहरूले पनि शिक्षकहरूको पनि महत्त्वपूर्ण यहाँ चारै खालको चाहिँ आवश्यकता म देख्दछु सबै सबैले फेरि एकपल्ट यो अक्षय कोष दाता दाताको रूपमा म भन्न चाहन्छु हाम्रो दिदी भेनाको नाममा यहाँहरूको आमा बाबुको नाममा यहाँ यो विद्यालयमा चाहिँ बिरुवा रोपिनु भएकोमा पूर्ण धन्यवाद दिँदै म बिदा हुन चाहन्छु हस् नमस्कार बाँड्नु भयो थाली गएको ए केटा के चिल्लो चाहिँ के अँ पिउँ हम होला अर्का छिन सबै खाइदिउँ यहाँ चाहिँ चिसोको व्यवस्था पनि गर्दै हुनुहुँदो रहेछ ठ्याक्क अनि चिसो त्यस्तै खाजा अब यता चिसोहरू बिस्कुटहरू बारिरहेछ अब यता चिसो यता बिस्कुट सबैतिर है यता भाषण पनि भइरहेछ मन्तव्य पनि भइरहेछ खाजा खाउँ है खाजा खाउँ लै लै म यता के हो बिस्कुट पर्खेको जेनदार विद्यार्थीहरू है पुरस्कार पुरस्कार जित्ने अब पुरस्कार जित्नलाई कोसिस गर है कसले जित्छ दिनै पछि स्कुल आउनु पर्यो हुनु पर्यो हजुर नछुटेको ए यता पनि थुप्रै पाहुनाहरू हुनुहुँदो रहेछ त बिस्कुट पाउनु भयो ए ल ए है है चिसो चिसो अब घाम जानु जानु आँटिसक्यो अगाडि नै खाल्नु पर्छ नजुकमा कस्तो छ त्यसमा पनि हामीले ध्यान पुऱ्याउनु पर्यो हामीले जुनसुकै भाषण गरेर मात्रै ठुलो हुन्न हुनु चाहन्न भाषण गरेर मात्रै हामीले काम देखाउन भने होलीमा यो सानो ए जलन्दिया अलिक फुर्तिलो नाच्नु पर्यो भएन त निधाइयो नि त अलिक जाँगर चलाउनु पर्यो अर्कोचोटि अलिक फुर्तिलो नाच्नु पर्यो है ब्रिङ ब्रिङ नाएर याङको नाच्थ्यो होला पर्यो यहाँ राम्रो हुन्छ
माउन्टेन जिउ खाएर चाहिँ हैन चिसोमा अब फ्रेश हुन्छ अब के हो चिसो नमस्कार सर बिलास्ते सबै जनाले पाइसक्यो दिवाको छैन पर्खिराछ सबै जनाले यहाँ यताबाट आउँदै रहेछ त्यसैले बिलासगढी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष श्री नीर कुमार राई जिउलाई आफ्नो भनाइहरु राख्नको लागि हार्दिक आभार गर्दछु सबैजनाले खाजा खाँदै हुनुहुन्छ चिसो खाँदै हुनुहुन्छ हैन विद्यार्थी भाइबहिनीहरू लगायतमा स्थिर अभिभावक जीवहरू सम्पूर्णले खाँदै हुनुहुन्छ कोही चाहिँ फर्किसक्नु भयो धेरैजना चाहिँ है अब घाम पनि डुबिसक्यो नि त यता हाम्रो वार्ड नम्बर 1 का अध्यक्ष हाम्रो नीर कुमार राईजी बोल्दै हुनुहुन्छ अहिले चाहिँ वास्तवमा मानिसको जीवनमा आइरहने कुरा दुईटा कुरा जहिले पनि आइरहन्छ एउटा सुख अनि दुःख पक्कै पनि अहिले हामी सुखको घडीमा छौँ भन्ने मैले महसुस गरेको छु वास्तवमा आज हाम्रो स्वर्गीय बाजे मन्त्री ध्वज राईको सब परिवारले आज यस आफ्नो गाउँठाउँको एउटा माया ममता र यही ठाउँमा उहाँहरू हुर्किनुभयो र कुनै ठाउँमा चाहिँ व्यवस्थित भएर बस्नु भए पनि आज यस ठाउँ फर्केर आफ्नो बाउ आमाको नाममा यस विद्यालयमा एउटा पक्षको खडा गर्नुभएको छ उहाँहरूलाई म यो किप्लासगढी गाउँपालिकाको सामूहिक विकास संयोजकको हैसियतले र 1 नम्बरको वडा अध्यक्षको हैसियतले म उहाँको सब परिवारले म सल्युट गर्न चाहन्छु शिक्षा भनेको सिक प्लस छ दुईवटा शब्दले भनेको यो शिक्षा सिक भनेको सी भनेको सिक्नु यो सिक्नु छ्या भनेको त्यो चाहिँ नामकोलाई फाल्नु यही कुरालाई शिक्षा भन्दछु मेरो भाषामा हाम्रो समाजमा अलिकति चाहिँ तपाईँको आर्थिक उन्नति भयो भने हामी आफ्नो बच्चाहरूलाई बाहिर जाने बाहिर लगेर पढाउने प्रविधिहरू हाम्रो चाहिँ दिन अनुदान परिरहेको कुरा सबैमा अवगत छ अब यसलाई हामी कसरी रोक्ने भन्ने विषय महत्त्वपूर्ण छ औ त हाम्रो अगाडि अध्यक्षज्यू बोलिरहनु भएको छ यता मैले नै खाजा पाएँ कोल्ड ड्रिङ्क चाहिँ मैले लिइनँ घाँटी दुखिरहेको छ रुगाले पक्रिरहेको छ त्यही भएर खाइनँ बिस्कुट चाहिँ मैले खाँदैछु है अलिअलि भोक पनि लागेको छ बिस्कुट चाहिँ खानु पऱ्यो नि त मिठो रहेछ बिस्कुट तर उता चिसो चाहिँ खानु मन लागेको छ घाँटी दुखिरहेको छ क्या तिर्खो त लागिरहेको छ के गर्नु खानु मन त झन् घाँटी दुखेर झन् मरिन्छ यसपछि अब एकजना बोल्नुहुन्छ त्यसपछि कार्यक्रम समा पनि हुन्छ आजको हाम्रो जुन मेन छ स्वर्गीय मन्त्री ध्वज राई र उहाँको श्रीमती सम्पूर्ण राई र जसमाया राईको नाममा दुर्गाजी राई र वडा अध्यक्ष हाम्रो नीर कुमार राईजीलाई हाम्रो नगद ग्रहण गरिदिनुको लागि अब यता पैसा दिने रहेछ हस्तान्तरण गर्ने रे अक्षयको स्वरूप दिन लागि रकम पनि उहाँहरू अलिकति हजुर यसो गरौँ है अलिक फराकिलो अलिक फराकिलो किनेर फोटो खिच्दा हुने गरी त्यसै गरी यो हाम्रो बुझाउने व्यक्तिहरू बुझि लिएर यो खेती पनि छ यो पनि हाम्रो बुढा बुहारीहरूले आमा बाबुको स्मरणको लागि विद्यालयमा रु 450,000 अक्षरी 450,000 रुपियाँ अक्षय कोषको रकमको यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकलाई बुझाइदिउँ र बुझिल्याउँ यतिसम्म 2080 सबैजनालाई माला लगाइदिनु हुनको लागि गर्दछु विषहरू अगाडि छोरीहरूलाई हातमा
अहिले भर्खरै बिस्कुट खाएको छौँ, अलिअलि तागत त छ होला, बजाउ बजाउ ताली नै सबैजना. माला सम्भवतः भए जति सबै लगाइदिनु होला, किनकि त्यो उहाँहरू लागि भनेर हाम्रो भाइ बहिनीहरूले विद्यार्थी भाइ बहिनीहरूले दुःख गरेर ल्याउनु भएको. गर्नभन्दा पनि आज हामीलाई महत्त्वपूर्ण हौसला एउटा केपिलासगढी अन्तर्गतका वार्ड नम्बर एकमा सुरु भएको छ. त्यो काम भएन हो, यहाँले देखिसक्नुभयो, हेरिसक्नुभयो. अब बाँकी रह्यो काम, हामीले उहाँहरूलाई यो जीवनसँग उहाँहरूले आफ्नो माटो आफ्नो बाल्यपन बिताएको भूमिसँगको माया मात्रै होइन, उहाँहरूले यो समाजको उन्नति प्रगतिको उन्नयनको खातिर गरिरहनु भएको स्वर्गीय मन्त्री ध्वज मन्त्रीध्वजको सम्झनामा उहाँहरूले आफ्नो गाउँलाई एउटा सम्झनाको निम्ति आफ्नो गाउँलाई उहाँले माया स्नेहको रूपमा प्रदान गर्नुभएको एउटा अक्षाको रूपमा. ल दर्शकबिनहरू, कार्यक्रम चाहिँ अब अन्त्य अन्त्य हुँदैछ, लास्ट मन्तव्य भइरहेछ होइन. अनि आजको भिडियो यति नै हो, लाग्यो. अनि आजको भिडियो चाहिँ यस्तै हो, हाम्रो गाउँको स्कुलको प्रोग्राम हाम्रो काकाहरूले अक्षकोष खडा गर्नुभएको त्यही हो. अब त्यो म फेरि घर देख्नुहुन्छ माथिबाट घर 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 अब मेन विषयवस्तु त्यो जति लामो भाषण दिए पनि कुरा एउटै हो. कुरो चाहिँ के हो भन्दाखेरि अब उहाँहरूले 450,000 चाहिँ अक्षकोष खडा गर्नुभयो आज होइन, अनि त्यो चाहिँ उहाँहरूले ब्याजी लगाउने अरे. अनि त्यो आएको 12% दरले ब्याजमा चलाउने अरे त्यो पैसा चाहिँ अक्षय कोषको चाहिँ. अनि त्यसको आएको ब्याजबाट चाहिँ 10% चाहिँ त्यही समयमै जो राख्ने अरे. अनि अरू 90% चाहिँ छात्रवृत्तिको रूपमा, जस्तै अब जेहेन्दार विद्यार्थीले पुरस्कार होइन, इमान्दार विद्यार्थीले पुरस्कार, त्यसै गरी रेगुलर स्कुल आउने विद्यार्थीले पुरस्कार स्वरूप पैसा दिने अरे. त्यही हो. अनि त्यो राखेको अक्षय कोष चाहिँ अब यो स्कुल रौन्जेलसम्मै रहिरहन्छ, त्यसले चाहिँ कुनै भौतिक संरचनाहरू पनि बनाउनु नपाउने, सिर्फ त्यही विद्यार्थीहरूको लागि मात्रै भनेर राखेको हो. भिडियो कस्तो लाग्यो? चिउरा त भुइँ भरिरहेछ त, कस्तो लाग्यो होइन कमेन्ट गर्नुहोला. अब ठिक ठिकै भयो होला तपाईँलाई चाहिँ भिडियो, तर हामीलाई चाहिँ रमाइलो भयो. कोही यता आएर बसिरहनु भएको रहेछ है, सबैजना यता आएर बसेर भन्दै अब त्यही हो. नेक्स्ट टाइमको भिडियो लिएर आउनेछौँ, त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला. आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सियु है त. सबै यता ल, यता रहेछ नि त अर्को चिसो त, तल स्कुल नखाएर यता अर्को चिसो चिया खाइरहेको रहेछ यहाँ.